नमस्कार, म उमेश ढकाल। म सधैँको जस्तै आज तपाईहरुलाई अनलाइन प्लेटफर्मको बारेमा इन्फर्मेसन शेयर गर्न आएको छु र म हरेक चीजलाई एउटा चाहिँ अनलाइन थ्रु काम गर्दछु र एज अ फ्रीलान्सिङ काम गर्दछु, एज अ प्रमोसनली काम गर्दछु, एउटा बिजनेस धेरैभन्दा धेरै बढाउने काम गर्दछु र त्यसबाट मैले राम्रो इन्कम गरिरहेको छु र तपाईहरुले पनि त्यो काम गर्न सक्नुहुन्छ। आज तपाईहरुले अनलाइन प्लेटफर्ममा युट्युब चलाएर बस्नु भएको छ अथवा फेसबुक चलाएर बस्नु भएको छ, त्यसलाई पनि एउटा इन्कममा कन्भर्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू तपाईलाई थाहा नहुन सक्छ। सो मैले ती कुराहरूलाई तपाईहरुले कसरी अनलाइनमा तपाईले अहिले धेरै जसो साथीहरू मेरो कलिगहरूले भन्छन् कि अनलाइनबाट इन्कम हुन्छ भनेर। सो अनलाइनमा बस्दैमा अथवा इन्टरनेट चलाउँदैमा इन्कम चाहिँ हुने भने त्यसमा पनि काम चाहिँ गर्नुपर्दछ र कस्तो काम गर्नुपर्छ, कसरी इन्कम गर्नुपर्छ भन्ने कुरा हामी तपाईहरुलाई एज अ कोच तपाईहरुलाई सिकाउने प्रयास गरिरहेका छौँ। सो तपाईहरुले धेरै कोर्सहरू रहेको छ हाम्रो एउटा अनलाइन प्लेटफर्ममा। तपाईँ घर बसी तपाईहरुले आफ्नो खाली समय, फुर्सदको समय युज गरेर धेरै राम्रो अर्निङ पनि गर्न सक्नुहुनेछ, त्यो पनि तपाईको टाइममा, हैन। सो हामीले अस्ति भर्खर तपाईहरुलाई एउटा बेसिक ट्रेनिङ लन्च गरेका थियौँ, ड्रप शिपिङको कोर्स लन्च गरेका थियौँ र योभन्दा पहिलो एपिसोडमा मैले वेब डिजाइनिङको कोर्सको कुरा पनि मैले तपाईहरुलाई राखेको थिएँ। सो आज गोल्ड मास्टरमाइन्ड प्याकेज के हो त? गोल्ड मास्टरमाइन्ड प्याकेज तपाईहरुले यदि बिजनेस ओनर हुनुहुन्छ, यदि तपाईहरुले अलिकति राम्रो अर्निङ गर्न चाहनुहुन्छ भने गोल्ड मास्टरमाइन्ड ट्रेनिङ इज द बेस्ट प्लेटफर्म, हैन। त्यहाँ तपाईले के पाउन सक्नुहुन्छ त? त्यहाँ तपाईहरुले आफ्नै पासवर्ड आइडी लिएर आफ्नै युजरमा तपाईले ट्रेनिङ लिन सक्नुहुन्छ। देन आफ्टर तपाईले त्यसमा इबुकहरू पाउन सक्नुहुन्छ र हप्ताको दुईटा तपाईले क्लास लिन पाउनुहुन्छ, अनलाइन कोचिङ, प्राइभेट कोचिङ तपाईले पाउन सक्नुहुन्छ, हैन। सो त्यसपछि तपाईले त्यहाँ चाहिँ तपाईको बिजनेस अटोमेट तरिकाले चलाउन हामी सिकाउँछौँ र बिजनेस प्रमोसन गर्न सिकाउँछौँ र तपाईहरुले एउटा एजेन्सी अफिस, एउटा मार्केटिङ एजेन्सी अफिस खोलेर राम्रोभन्दा राम्रो इन्कम गर्न सक्नुहुन्छ, हैन। सो म के भन्न चाहन्छु, यो एउटा गोल्डन अपर्च्युनिटी हो तपाईको लागि। एउटा गोल्ड मास्टरमाइन्ड ट्रेनिङ एउटा गोल्डन अपर्च्युनिटी हो जसमा तपाईहरुको एब्सेन्टमा पनि तपाईको बिजनेस रन भइरहेको हुन्छ, अथवा तपाई एउटा राम्रो इन्कम गर्न चाहनुहुन्छ भने पनि तपाईको इन्कम जेनेरेट भइरहेको हुन्छ। त्यस्तो खालको ट्रेनिङ नै के हो त भन्दा गोल्ड मास्टरमाइन्ड ट्रेनिङ हो, हैन। सो हामीले अझै त्यसमा पनि तपाईहरुलाई सजिलोको लागि हामीले एउटा मास्टर कार्ड पनि प्रोभाइड गर्छौँ, जसले गर्दा तपाईको एउटा प्रमोसन गर्न सजिलो होस्, तपाईले धेरैभन्दा धेरै काम गर्न सजिलो होस् भनेर हामीले तपाईलाई त्यो पनि प्रोभाइड गरिरहेका छौँ। र तपाईले यदि गोल्ड मास्टरमाइन्ड ट्रेनिङ तपाईले लिनुहुन्छ भने एराउन्ड मन्थली तपाईले 15,000 एराउन्ड तपाईले इन्कम गर्न सक्नुहुन्छ। र प्लिज 15,000 पर मन्थ भन्नाको मतलब यो होइन कि तपाईँ आज इनरोल हुने बित्तिकै भोलि तपाईँले पैसा अर्न गर्ने चाहिँ होइन, हैन। तपाईँले काम चाहिँ गर्नुपर्छ। जब तपाईँले एउटा गोल्ड मास्टरमाइन्ड ट्रेनिङ फुल्ली तपाईँले नलेज हुन्छ, तपाईँले राम्रोभन्दा राम्रो त्यसबाट काम गर्न थाल्नुहुन्छ, तपाईँले मन्थली त्यो त एकदमै कम भने मैले 15,000 एराउन्ड तपाईँले मिनिमम कम अर्न गर्न सक्नुहुन्छ, त्योभन्दा बेसी पनि तपाईँले अर्न गर्न सक्नुहुन्छ र त्योभन्दा बेसी इन्कम गर्ने साथीहरू पनि हामीसित हुनुहुन्छ। सो आज तपाईहरुले यदि तपाईँ फेसबुकमै टाइम व्यतीत गर्नुभएको छ, युट्युबमै टाइम व्यतीत गर्नुभएको छ भने प्लिज तपाईँले यो ट्रेनिङ एकदमै जरुरी छ। किन भन्दा तपाईँले यदि इन्कम चाहनुहुन्छ, यदि तपाईँले जब गर्नुहुन्छ भने पनि तपाईले पार्ट टाइम इन्कम गर्न सक्नुहुन्छ। यदि हाउसवाइफ हुनुहुन्छ भने पनि तपाईँले घरमै बसेर तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। प्लेसले म्याटर गर्दैन, किन भन्दा तपाईँले विदेशमा हुनुहुन्छ अथवा कुनै आउट अफ भ्याली हुनुहुन्छ अथवा कतै हुनुहुन्छ, अथवा तपाईँले पछि मैले यहाँ कोर्स लिइसकेपछि कतै जानु पर्यो भने छुट्ला, अथवा मेरो एउटा क्लास मिस भयो, त्यो केही भन्नु पर्दैन। तपाईँले आफ्नै लगइन युजर आइडी हुन्छ प्राइभेट र तपाईँले आफ्नो इच्छाअनुसार हेर्न सक्नुहुन्छ र विकली तपाईँले 2टा तपाईँले ट्रेनिङ लाइभ कोचिङ हामीसित पाउनुहुन्छ,
हैन। सो हाम्रो धेरै राम्रो गरिरहनु भएको छ, हाम्रो टिमले राम्रो गरिरहनु भएको छ, हाम्रो मेम्बरले राम्रो गर्नुभएको छ, इभन मैले राम्रो इन्कम गरिरहेको छु। सो तपाईँले किन नगर्ने हैन। यो एउटा अपर्च्युनिटी हो हैन। जो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले इनरोल हुन चाहनुहुन्छ, मैले योभन्दा अगाडि भनिसकेको छु, तपाईँहरूले फ्री भर्जनको ट्रेनिङ लिन सक्नुहुन्छ। देन आफ्टर तपाईँले यदि इन्ट्रेस्ट भयो भने यो काम गर्न सक्नुहुन्छ हैन। सो यति धेरै फेसिलिटीहरू छ तपाईँलाई अर्न गर्नको लागि। सपोर्ट हुन्छ तपाईँलाई, एउटा लाइभ सपोर्ट हुन्छ तपाईँलाई, अनलाइन सपोर्टिङ फ्याक्टर रहेको छ। सो तपाईँले ढिला नगर्नुहोस् हैन। सो मैले पनि पहिला धेरै यसरी टाइम वेस्ट गरेको थिएँ एउटा अपर्च्युनिटीको लागि हैन। धेरै मैले यो अपर्च्युनिटी पनि मैले धेरै अनलाइनमा रिसर्च गरेर र मेन्टरसिप, एउटा राम्रो मेन्टरसिप को पाएर मैले यो काम गरिरहेको छु। सो तपाईँ पनि होइन, तपाईँले पनि किन नगर्ने हैन। सो तपाईँले यदि बिजनेस गर्नुभएको छ भने तपाईँले बिजनेसलाई डबल प्रमोसन गर्न सक्नुहुन्छ, डबल ग्रोथ गर्न सक्नुहुन्छ। यदि तपाईँ जब गर्दै हुनुहुन्छ भने तपाईँले पार्ट टाइम इन्कम गर्न सक्नुहुन्छ। किन भन्दा जबमा तपाईँको लिमिटेड इन्कम हुन्छ, यसमा भनेको अनलिमिटेड हुन्छ। किन भन्दा तपाईँले आफ्नो जति तपाईँले यसमा टाइम दिँदै हुनुहुन्छ, जति तपाईँले यसमा नयाँ इनोभेटिभ चिजहरू गर्नुहुन्छ, तपाईँले त्यसैबाट इन्कम गर्ने हो। धेरै साथीहरूले भन्नुहुन्छ के गर्ने भनेर भन्नुहुन्छ। सो त्यो के गर्ने, तपाईँहरूले अनलाइन थ्रु नै गर्ने हो। अनलाइनमै तपाईँले एउटा फेसबुक थ्रु गर्न सक्नुहुन्छ, युट्युबबाट गर्न सक्नुहुन्छ, लिङ्क्डइनबाट गर्न सक्नुहुन्छ, जिमेल मार्केटिङ गर्न सक्नुहुन्छ। धेरै छन् त्यसका बाटोहरू, धेरै छन्। ती तपाईँले फेसबुकै युज गर्नुभएको छ भने त्यसलाई पर्सनल एउटा बिजनेस लाइनबाट, बिजनेस तरिकाबाट कसरी रन गर्ने हैन। सो युट्युबलाई कसरी एउटा व्यावसायिकीकरण गरी तपाईँले इन्कम गर्ने, त्यो हामी सिकाउँछौँ। र हाम्रो टिमले त्यो तपाईँलाई एकदमै प्राइभेट कोचिङदेखि लिएर तपाईँलाई हेल्प डेस्कदेखि लिएर सबै कुरा तपाईँलाई सपोर्ट गरिरहेको हुन्छ। सो धेरैभन्दा धेरै यसबाट तपाईँहरूले ज्ञान लिनुहोस्, सिक्नुहोस्, अर्न गर्नुहोस् हैन। सो म यही भन्न चाहन्छु र मेरो भिडियोहरू हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मलाई एकदमै तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अरू पनि जो अपर्च्युनिटीको लागि खोजीमा हुनुहुन्छ हैन, उहाँहरूलाई पनि यो भिडियो तपाईँहरूद्वारा सेयर होस् र धेरैभन्दा धेरै साथीहरूले एउटा इन्कमको राम्रो प्लेटफर्म पाउनुहोस् भन्ने मेरो इच्छा हो हैन। जसरी म आज राम्रो इन्कम गरिरहेको छु, त्यो तपाईँले पनि गर्न सक्नुहुन्छ हैन। हाम्रो टिमले गर्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। सो एउटा राम्रो गोल्ड मास्टरमाइन्ड ट्रेनिङ, एउटा अटोमेट तरिकाले एउटा बिजनेस रन गर्न सक्ने, एउटा बिजनेस रन गराउन सक्ने, अथवा तपाईँले इन्कमको रूपमा गर्नुहुन्छ, अथवा तपाईँले एउटा अरू बिजनेसलाई एउटा अटोमेट तरिकाले इन्कम रन गरिदिएर तपाईँले राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। हामीसित नेपालमा सायदै कमै होला अनलाइन प्लेटफर्ममा यसरी हामी जसरी काम गरिरहेका छौँ, जसरी ट्रेनिङ दिइरहेका छौँ हैन। सो विदेशमा udemy.com हेर्नुहोस्, हजारौँ लाखौँ मान्छेहरूले अनलाइन थ्रु काम ट्रेनिङ लिइरहेका हुन्छन् र त्यही स्किललाई उनीहरूले सोसियल मिडियाद्वारा एउटा व्यावसायिक रूपमा काम गरिरहेको हुन्छ। सो हामी किन पछि पर्ने हैन। सो मेरो धारणा त्यो हो। र मैले विगतमा जति फाइनेन्सियल फ्रिडम मैले पाइनँ र मैले जति सङ्घर्ष गरे पनि राम्रो अपर्च्युनिटी नपाएको अवस्थामा मैले गएको लगभग 1 वर्षको दौरानमा मैले एउटा राम्रो एउटा बाटो खुलेको छ, एउटा मेरो डेस्टिनेसनको ढोका फराकिलरी खुलेको छ। सो तपाईँहरूलाई पनि यो एकदमै राम्रो छ, आउनुहोस्, बुझ्नुहोस् हैन। हाम्रो धेरै टेस्टिमोनियलहरू रहेको छ हैन। सो बेस्ट अफ लक भन्छु म तपाईँहरूलाई, जसले यो भिडियो हेर्नुहुन्छ र हामीसित बुझ्नुहुन्छ। सो वेलकम पनि छ, बेस्ट अफ लक पनि भन्छु म। र पक्कै पनि आजको दिनमा जति मलाई माया गरिदिनु भएको छ, आगामी भिडियोहरू पनि यत्तिकै माया गरिदिनु होला। र नेक्स्ट एपिसोडमा मैले योभन्दा अलिकति राम्रो तपाईँलाई एउटा नयाँ कुराहरू लिएर आउनेछु भन्दै आजको लागि यो एपिसोडको लागि म बिदा हुन्छु। हस्त, नमस्ते।